फर्स्ट चरणमा मुस्लिम, मगर र तामाङ यो तिनवटा समुदायलाई एक किसिमले नसबन्दी गर्ने, एक किसिमले अब तिमीहरू बच्चा जन्माउन लायक छैनौ भन्ने र यिनीहरूले सिद्ध्याउने, त्यसपछि अरूको पालो आउँथ्यो र अन्तमा चाहिँ नेपालमा आर्यहरूको मात्रै राज खडा गर्ने भन्ने चाहिँ उहाँको यो खतरनाक चाल देखिन्छ। कति ठाउँमा गाडीहरूमा चाहिँ त्यो मोडमा पुग्दा कयौँ बदमासहरूले के भन्थे अरे भन्दाखेरि ससुराल आयो हे भनेर भन्थे अरे, कयौँ ठाउँमा गाडीमा सिट दिँदाखेरि महिला सिट भनेर पुरुषले महिला सिट लिएर जाने र सँगै चाहिँ महिला परोस् भनेर त्यसरी पार्नेसम्मको काम हुन्थ्यो अरे। विशेष गरी सुरक्षा निकाय सुरक्षा सङ्गठनका मान्छेहरूले यसरी चाहिँ त्यो नचाहिँदो किसिमले खेलेर जुलाएर मान्छेले छक्याएर चिप्ल्याएर होइन यसले ठिक लाउँछौँ तह लाउँछौँ भन्ने किसिमको सोच राखेको देखिन्छ। यो एकदमै आपराधिक सोच हो। पछिल्लो समयमा यो जुन भगवती पाण्डे अर्थात् शीतलको चाहिँ अभिव्यक्तिले तामाङ समुदाय एकदमै चाहिँ आक्रामक रूपले प्रस्तुत भएको छ। वास्तवमा उहाँले चाहिँ फेसबुकमा मैले चाहिँ माफी मागिसकेँ भनेर भनिरहँदाखेरि फेरि किन यो आन्दोलनतर्फ जानुभयो तपाईँहरू भनेर प्रश्न गरिरहेका छन्। अब यसबारे के भन्नुहुन्छ तपाईँले? उहाँले फेसबुकबाट जुन इन्टरभ्यू थियो त्यो त्यहाँबाट प्रसारण गर्नुभएको होइन, गर्ने बेलामा मिडियाबाट गर्नुहुने अनि पछि चाहिँ पर्सनल एउटा फेसबुकबाट चाहिँ माफी मागेर त्यो हुने कुरा भएन। त्यो फेरि अर्को के भन्यो, उहाँले एकदमै अन्तिम अवस्थामा पुगिसकेपछि र अब उपाय छैन भन्ने अवस्थामा पुगेपछि विवश भएर उहाँले त्यो चाहिँ ल्याउनु भयो र त्यो एक किसिमले भाषा गुमाएर वकिलको भाषामा प्रस्तुत हुनुभयो र त्योभन्दा अघि नै उहाँले समय हुँदै नै उहाँले माफी माग्न सक्नु पर्थ्यो, त्यो उहाँले गर्नु भएन। जुन कुरा बाहिर आयो त्यसपछि साथीहरू केही साथीहरू पुग्नुभयो, सबभन्दा फर्स्टमा पुग्नुभयो नि त, त्यहाँ केही साथीहरू पुग्नुभएको देखिन्छ र त्यतिखेर पनि उहाँले मैले चाहिँ माफी माग्न मिल्दैन किनकि मैले माफी मागेँ भने इन्टेन्सन राखेरै बोलेको भन्ने हुन्छ, त्यसकारण म माफी माग्दिनँ भनेर उहाँले प्रष्टै भन्नुभएको थियो। भनेपछि पछि चाहिँ उहाँले माफी माग्नुको त त्यो त देखावटी मात्रै भयो। त्यसपछि फेरि अर्को उहाँले चाहिँ प्राइम टेलिभिजनबाट प्रसारित चिज थियो भने आफ्नो व्यक्तिगत फाइलबाट चाहिँ प्रोफाइलबाट त्यो गर्नुभयो र पछि जुन प्राइम टिभीमा जानुभयो त्यतिखेर पनि उहाँले घुमाउरो पाराले फेरि माफी नमाग्ने साथै तिमीहरूको मामा चेला फुपू चेला त चल्दो रहेछ नि त, मैले त्यो भन्न खोजेको, त्यो मामा चेला फुपू चेला मात्रै नभएर तिमीहरू चाहिँ ले अलिकति गलत बुझ्यौ भन्ने किसिमले उहाँले पढाउन खोज्नुभयो। उहाँले त्यो जुन पढाउन खोज्नुभयो त्यो एकदमै गलत हो। मामा चेला फुपू चेला भन्ने चाहिँ हाम्रो हुँदैन, हामी चिन्दैनौँ को मामा को फुपू हामी चिन्दैनौँ, हाम्रो त आस्याङ आङ्गी र सोलोन हो र त्यसको कन्सेप्ट अलग थियो। उहाँले हिन्दू कन्सेप्ट फेरि पनि त्यहाँ लार्न खोज्दै हुनुहुन्थ्यो। मैले देखेको चाहिँ के भने उहाँले जुन लोम्ब्रोसो भनेर चाहिँ लोम्ब्रोसो थ्योरीको कुरा गर्नुभएको छ त्यहाँनिर, लोम्ब्रोसोको थ्योरी हामीले पनि ब्याचलरमा पढ्दा पनि थियो, त्यो अपराध शास्त्रमा आउँथ्यो त्यतिखेर हामीले त्यसलाई चाहिँ यो मनगढन्ती किसिमको पनि छ है यो भन्ने किसिमको त्यो थ्योरीको त क्रिटिसाइज छँदै थियो र अहिले पनि फेरि मैले दोहोऱ्याएर पनि हेरेँ होइन, उहाँको चाहिँ लोम्ब्रोसो चाहिँ युजेनिक्सवादी पनि हो। युजेनिक्स भनेको चाहिँ तपाईँको हामीले चाहिँ कुनै पनि पशु पन्छीको पालन गर्दाखेरि या हामीले चाहिँ खेतीपाती गर्दा पनि राम्रो बिउ छान्छौँ त्यस्तै थियो, अर्थात् तपाईँको शारीरिक रूपमा मेन्टल रूपमा सबै चिजमा एकदम फिट, महिला र पुरुषले मात्रै बच्चा जन्माउने अरूले जन्माउन दिनु हुँदैन भन्ने हो। हेर्नुहोस् है त्यो युजेनिक्स थ्योरी कसरी चाहिँ अगाडि ल्यायो भन्दाखेरि लोम्ब्रोसो पनि उसको सब फलरै थियो र उहाँले लोम्ब्रोसोको कुरा यहाँ जोड्नु भएको छ र यो खतरनाक के रहेछ भन्दाखेरि युजेनिक्सवादीहरूले चाहिँ यसरी ल्याउँदाखेरि चाहिँ यो थ्योरी जुन ल्याएको थियो त्यसको प्रयोग कसले गर्न थालेको खोजेको रहेछ भन्दाखेरि हिटलरले। हिटलरले आफ्नो नस्लका मान्छेहरू चाहिँ उत्तम र राम्रा यिनीहरूलाई राख्ने अरू सबै सिद्ध्याउने भनेर नसबन्दी गर्नेदेखि ग्याससम्मरमा हाल्ने काम गर्नुभएको थियो। त्यो युद्ध अपराधलाई उहाँले वैधानिकता दिनको लागि विधिवत हो भन्नको लागि युजेनिक्स थ्योरीको प्रयोग गर्नुभएको रहेछ। अन्त त उहाँ आफै पनि जानु पर्यो, त्यो सफल भएन त्यो अर्को पार्ट हो। म के देख्छु भन्दाखेरि युजेनिक्स थ्योरीको अहिले नेपालमा उहाँले जुन इन्टरभ्यू दिनुभएको थियो अधिवक्ता भगवती पाण्डे शीतलज्यूले, त्यो चाहिँ त्यतिखेरको युजेनिक्स थ्योरीको नेपाली संस्करण हो। अर्थात् यहाँ हिन्दू आर्यहरू चाहिँ राम्रा छन्, असल छन्, उनीहरूको चाहिँ वैवाहिक त्यो सिस्टम पनि असाध्यै, उहाँको शब्द त्यही थियो, असाध्य वैज्ञानिक छ, अरूको चाहिँ जेनेटिकली अपराधी जन्माउने छ, भनेपछि नेपालमा
फर्स्ट चरणमा मुस्लिम मगर र तामाङ यो तिनवटा समुदायलाई एक किसिमले नसबन्दी गर्ने एक किसिमले अब तिमीहरू बच्चा जन्माउन लायक छैनौ भन्ने र यिनीहरूले सिद्ध्याउने त्यसपछि अरूको पालो आउँथ्यो र अन्तमा चाहिँ नेपालमा आर्यहरूको मात्रै राज खडा गर्ने भन्ने चाहिँ उहाँको यो खतरनाक चाल देखिन्छ। अब कतिपयले चाहिँ उहाँ चाहिँ बाहिर देख्नुभएको हो र उहाँलाई परिचालन गरेर सिङ्गो आर्य समुदाय ब्राह्मण समुदायले उहाँले परिचालन गर्नुभएको हो भन्ने कुरा छ नि, तपाईँको चाहिँ मत के छ यसबारे? म त्यसरी ठ्याक्कै चाहिँ अब अनुमान गर्दिनँ किनकि नभएको नदेखेको कुरा नदेखेको कुरा भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ होइन, त्यो अनुमान चाहिँ म लाउँदिनँ। यद्यपि उहाँले भनिसक्नु भएपछि कति साथीहरूलाई चाहिँ सजिलो चाहिँ भएको हुनसक्छ। ठ्याक्कै ठ्याक्कै अब यो आन्दोलन चाहिँ तपाईँहरूले गर्न जानुभयो त्यहाँ जुन शान्तिपूर्ण रूपमा पक्राउ गरेर चाहिँ कारवाही गर्न माग गर्नुभयो, तर पक्राउ गरेको त बिहानै भन्ने खालको कुरा आयो नि त। उहाँहरूको त्यो तिगडमबाजी हामी जान्दैनौँ होइन। राज्य सत्ताले जहिले यस्तै खेल खेल्छ, विशेष गरी सुरक्षा निकाय सुरक्षा सङ्गठनका मान्छेहरूले यसरी चाहिँ त्यो नचाहिँदो किसिमले खेलेर जुलाएर मान्छेले छक्याएर चिप्ल्याएर होइन यसलाई ठिक लाउँछौँ तह लाउँछौँ भन्ने किसिमको सोच राखेको देखिन्छ। यो एकदमै आपराधिक सोच हो, यो गैर कानुनी सोच हो। राज्य सत्ताले यस्तो सोच राख्नु भनेको त्यो युद्धको लागि चाहिँ आह्वान गर्नु जत्तिकै हुन्छ। तर ठिक छ, यसरी चाहिँ जुन एकवटा भगवती पाण्डेको अभिव्यक्तिले गर्दाखेरि यहाँ चाहिँ सामुदायिक रूपमै हिजो प्रहरीले पनि कुटपिट गर्यो, त्यो हुँदाखेरि तामाङ समुदायले भोलि आन्दोलन गर्ला त्यसमा पनि मुठभेडको स्थिति नहुनसक्छ भन्न सकिन्न होला नि। त्यो त सम्भावना प्रबल छ, मैले अस्ति पनि भनेको थिएँ कि यस्तै त्यस्तै ठाउँ भएको भए सायद त्यतिखेर आगो बलिसक्थ्यो। हाम्रो नेपालमा त धेरै हामी सहनशील छौँ, हाम्रो दाजुभाइ सबै मिलेर बसेका छौँ, नेपाली सबै दाजुभाइ भएर बसेका छौँ र एकजना व्यक्तिको कुरामा यसरी चाहिँ धेरै अगाडि नबढौँ भन्ने किसिमको हाम्रो सहिष्णुताले गर्दा पनि नेपालमा बचेको हो, नत्र त्यस्तै ठाउँमा भएको भए उहिले आगो बलिसक्ने थियो। र राज्य सत्ताले यसरी समातेर भित्र लगेर जुन किसिमको यातना दिएको छ त्यो देख्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अधिवक्ता शीतल पाण्डे र टेकुमा चाहिँ जुन कार्यरत प्रहरी प्रशासनका जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ साँठगाँठ रहेको भन्ने किसिमको व्यापक आशंका गर्न सक्ने ठाउँ चाहिँ देख्न सक्छ। अब एसएसपी दानबहादुर कार्कीले तामाङ समुदाय लगायत मगर समुदायले गाली गरिरहेका छन्, गालीको बर्सात भइरहेको छ। दानबहादुर कार्की एसएसपी हुनुहुन्छ, उहाँको संलग्नता देखियो यसमा, उहाँले नै यो चाहिँ निर्देशन दिएर भन्ने खालको छ, यसबारे के भन्नुहुन्छ? यो चाहिँ उहाँले नै गर्नुभएको, त्यो त उहाँले त्यसको नैतिक रूपमा हरेक रूपबाट उहाँले जिम्मेवारी लिनुपर्छ। मलाई त के लाग्छ भन्दाखेरि जहाँ उहाँले समातेर चाहिँ यातना दिनुभयो त्यसमा पनि महिलाहरूमाथि विशेष यातना दिनुभयो, मरणासन्न गरी होइन र अश्लील किसिमको बोल्न नमिल्ने बोलीहरू बोलेर हेर्नुहोस् है, नेपालको सुरक्षाको लागि खटेकोहरू व्यक्तिहरू या त्यो पदाधिकारीहरूले आज हर शब्दमा आमाको बलात्कार गर्दै आएका छन्, यो उहाँहरूको लागि गौरव गाथा जस्तो स्तुति गान जस्तो भइरहेछ, यो पनि उहाँहरूको लागि नैतिक प्रश्न हो, यसलाई उहाँहरूले सच्याउन आवश्यक छ। र त्यहाँ पुगेको समातेका महिलाहरूमाथि उहाँहरूले चाहिँ संवेदनशील अङ्गहरूलाई समेत छोड्नु भएन, उहाँहरूले लाठी बुट र उहाँहरूले चिमोट्नु समेत भयो। कुनै जमानामा म सानो हुँदा मैले सुनेको थिएँ कति ठाउँमा गाडीहरूमा चाहिँ त्यो मोडमा पुग्दा कैयौँ बदमासहरूले के भन्थे अरे भन्दाखेरि ससुराल आयो हे भनेर भन्थे अरे, कैयौँ ठाउँमा गाडीमा सिट दिँदाखेरि महिला सिट भनेर पुरुषले महिला सिट लिएर जाने र सँगै चाहिँ महिला परोस् भनेर त्यसरी पार्नेसम्मको काम हुन्थ्यो अरे। अब त्यहाँ जुन त्यो यातना भोगेका हाम्रा चेलीबेटीहरू हामीले देख्यौँ, उहाँहरूको कुरा सुन्यौँ, त्यो सुन्दाखेरि त्यसको एउटा संस्करण चाहिँ प्रहरी टेकुको प्रहरीभित्र अझै रहेछ भन्ने बुझिन्छ। यो यति गम्भीर हुन्छ कि यो अब कल्पना गर्न सकिँदैन, राज्यले यसमा तत्काल एक्सन लिएन भने यसले जे पनि हुनसक्छ। प्रहरीले अब कारवाही कसले गर्ने? तपाईँ हिजो भगवती पाण्डेले कारवाहीको माग गर्दै तपाईँहरू टेकु जानुभयो, अब कारवाही प्रहरीलाई पनि गर्नु पऱ्यो भन्दै हुनुहुन्छ, लडाइँ कोसँग भन्ने भयो? यो चाहिँ कस्तो भने त्यो जुन माहौल उहाँहरूले सिर्जना गर्नुभयो त्यसको चाहिँ दूषित मानसिकता उहाँहरूमा देखियो, त्यसकारण प्रहरीको जो हेड हुन्छ र त्यसपछि त्यसको लागि प्रभोग गर्ने त फेरि अधिवक्ता पनि हुन्छ, उहाँहरू दुईजनालाई नै त्यो कारवाही गर्नुपर्छ र त्यहाँबाट क्षतिपूर्ति समेतको चाहिँ
लागि चाहिँ मुद्दा लड्नु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब तपाईहरुको चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषदले एउटा विज्ञप्ति जारी गरेर नै अन्तर्राष्ट्रियकरण हामी यो मुद्दा चाहिँ अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर निर्णय भएको छ, यो धम्क्याउन खोजेको हो कि जाने नै तयारी गर्नु भएको छ, भित्री तयारी के छ, के बुझ्नु भएको छ? यो चाहिँ अब धम्क्याएर त काम छैन होइन, यो त जानै पर्छ, जान चाहेको खण्डमा नसकिने भन्ने पनि छैन र सधैँ अब जानु हुँदैन होस् अन्तर्राष्ट्रिय रूपमा आफ्नो देशको छवि के होला भन्ने किसिमले हामीले सोचेर बस्ने, त्यो कुरा गरेर बस्ने गर्दा गर्दा यो झन् बिग्रेर गएको छ। अब कि वार कि पार हुनको लागि अर्थात् यस्ता चाहिँ सङ्गठनहरूभित्र सुरक्षा सङ्गठनभित्र भएका कमी कमजोरलाई पनि अब हामीले परगेलेर स्वच्छ बनाउनुको लागि र जुन किसिमले चाहिँ आर्य एक किसिमको अहङ्कारवादको त्यो भाष्य उहाँले बोल्नुभयो, यस्तो भाष्यलाई अब हामीले मिनिमाइज गरेर हामी सबै नेपाली एक हौँ भन्ने किसिमले स्थापित गराउनको लागि, सहिष्णुताको वातावरण सिर्जना गर्नको लागि, समभावको वातावरण सिर्जना गर्नको लागि चाहिँ त्यहाँ जान आवश्यक देख्छु म चाहिँ। अब कतिपय तामाङ नै भनौँ न आशिका तामाङले त फेसबुक स्ट्याटस लेखेर यो चलन हामीले छोड्नुपर्छ भनिरहँदाखेरि एउटा तामाङले नै तामाङको विरोध गरे हो कि यो उहाँले चाहिँ आशिका तामाङले नबुझेर हो, एउटा चाहिँ त्यो नायिकाको रूपमा उहाँ चाहिँ चर्चित पनि हुनुहुन्छ, त्यस्तो बोल्नु भयो उहाँले के भन्नुहुन्छ यसप्रति? उहाँ एकजना व्यक्ति हो, कसैको नायिका होला या कुनै देशको राजा रानी नै होला त्यो हामीले मतलब भएन। हाम्रो तामाङको आफ्नै रिमठिम छ र रुही छ, तर हामीसँग थर पनि छैन, हामीसँग संस्कृति पनि छैन, हामीसँग कल्चर पनि छैन, हामीसँग रिलिजन पनि छैन, हामीसँग भएको आफ्नो छोए छ, ती चिजहरू उहाँले थाहा छैन। र तामाङको चाहिँ रुहिठिम के छ, हाडना त कस्तोमा हुन्छ र हुँदैन भन्ने कुरा उहाँलाई केही पनि जानकारी नभएको र केही पढेर या केही कुनै एउटा काम गरेर अलिकति सेलिब्रिटी भइयो भन्दैमा यसरी बोल्नु चाहिँ उहाँको अज्ञानता हो र उहाँको चाहिँ मानवशास्त्रीय समाजशास्त्रीय रूपमा उहाँले समाजले अध्ययन नगर्दाको एक किसिमको चाहिँ यो चाहिँ दुष्परिणाम पनि हो। यस्तो कुराहरू गर्नै चिज होइन, आफूले मन पर्दैन भने चुप लगाएर बस्न सकिन्छ, तर सिधा उहाँले कुनै पनि कम्युनिटीको समुदायको राष्ट्रको आफ्नो मौलिक पहिचानमाथि उहाँले धावा बोल्नु भनेको चाहिँ त्यो अप्रजातान्त्रिक हो, अलोकतान्त्रिक हो र त्यो चाहिँ सजायको भागीदार हुने त्यो विषय पनि हुन्छ। अब एउटा कुरा प्रसङ्ग, यो चाहिँ एउटै आमा, मेरो आमा गोले आमाको बहिनी चाहिँ भ्लोनलाई पुग्नुभयो। अब तामाङमा के छ भने कुटुम्बको साइनो छ, हामीले झट्टै हेर्दाखेरि भ्लोन त बिहे गर्न मिल्ने हो, यहाँनिर चाहिँ त्यो आमाको साइनो चाहिँ त्यहाँ आमाको बहिनी चाहिँ उता जानुभयो, भ्लोनसँग जानुभयो, त्यो चाहिँ बिहे गर्न मिलेन, कुटुम्ब परेन, अथवा कुटुम्ब पर्यो त्यो आमाको साइनो बारियो भन्न खोजी हामीले, यसबारे अलिक प्रश्न गरिदिनु न। अब धेरै यसमा चाहिँ के छ भन्नु होला भने नि हाम्रो चाहिँ एउटा हाड बार्छौँ, एउटा दुध बार्छौँ, एउटा मिट बार्छौँ, हेर्नुहोस् है, हाड बार्ने क्रममा त आफ्नो रुई भइहाल्यो, त्यसपछि स्वागेहरू पनि हाड जत्तिकै मान्छौँ र आमाको त्यो दुध बार्नुको कारण तपाईँले जुन भन्नुभयो गोलेसिया तपाईँको आमा, तपाईँको गोलेसिया आमाकै बहिनी चाहिँ भ्लोनलाई पुछ, भ्लोन त तपाईँको कुटुम्ब हो तर बिहा गर्न किन मिलेन भन्दाखेरि जुन भ्लोनसिया के अरे भ्लोनलाई पुग्नुभएको तपाईँको गोलेसिया ठुली आमा सानी आमा के भन्नु होइन उहाँ हुनुहुन्थ्यो भने उहाँ त्यो ठुली आमा या सानी आमा चाहिँ तपाईँको बुवा खलकले ल्याउनु भएको के हुन्थ्यो भन्दाखेरि आमाहरू हुन्थ्यो नि त। आमाहरू भएपछि के हुन्थ्यो, उनीहरूको छोराछोरी तपाईँको चाहिँ दाजुभाइ हुन्थे हो, त्यस कारण तपाईँको आमाको दिदीबहिनीहरू जोसुकै भए पनि ती दिदीबहिनीहरू तपाईँको बुवा खलकले ल्याउँदाखेरि हुने र तपाईँको आमाहरू बन्ने हुनाले तिनीहरूको सन्तान तपाईँको चाहिँ दाजुभाइ हुने हुनाले अरू रुईमा गए पनि त्यो नियम लागु हुन्छ र उनीहरू चाहिँ भ्लोन भए पनि तपाईँ लोप्चन भए पनि आमाले गर्दा तपाईँको त्यो चाहिँ दाजुभाइ दिदीबहिनी भयो। त्यो चाहिँ फेरि के हुन्छ भन्दाखेरि जस्तै तपाईँको भ्लोनकै पनि अब मानिलिउँ जेठो र कान्छो रहेछ, कान्छोलाई चाहिँ तपाईँको चाहिँ त्यो आमाको बहिनी पुग्नु भएको रहेछ भने जेठोको सन्तानसँग फेरि तपाईँको कुटुम्बै रहन्छ, कान्छे जोसँग हुन्छ त्यो चाहिँ जिए भन्छ, जिउसँग सम्बन्धित हुन्छ त्यो हो। त्यति मात्र होइन, हाम्रोतिर त मम भनेर पनि हेर्छौँ, हजुर आमाहरू दिदीबहिनी रहेछन् भने पनि आमाहरू दिदीबहिनी परे पनि नपरे पनि हजुर आमाहरू दिदीबहिनी त्यसरी पर्ने रहेछन् भने त्यतिखेर पनि भ्या हुँदैन। अब एउटै दाजुभाइको दिदीबहिनी र त्यसका जन्मने छोराछोरी चाहिँ विवाह गर्न मिल्ने हो,
त्यो चाहिँ कसरी रह्यो? एउटै हेर्दाखेरि त एउटै बुवा आमाले जन्मिएको भन्ने छ, यो अलिकति प्रश्न पारिदिनु न, अलि अन्यल छ जस्तो लाग्यो। हजुर सरी, यसमा चाहिँ के छ भन्नु होला भने हाम्रो चाहिँ आमाबाट रगत र मासु पाएको, बाउबाट हाड पाएको, त्यही हाडले रुई बनेको। भनेपछि तपाईँको बुवाको रुई लोप्चन भएपछि तपाईँको फुपू भनेर जुन भन्नुहुन्छ नि, त्यो फुपू चाहिँ हामी बुझ्दैनौँ, हाम्रो चाहिँ अङ्गी हो। अङ्गी या अनि उहाँ चाहिँ अब रुई के भयो भन्दा उहाँको त लोप्चनै भयो, तर उहाँको हाड मासु के हो भन्दाखेरि लोप्चनको हाड मासु होइन, त्यो त तपाईँको हजुरआमाको चाहिँ हाड मासु हो, होइन? त्यो हाड मासु हामी बाँड्दैनौँ। र अर्को के भयो भने तपाईँकी आङ्गी अर्थात् भनौँ फुपूबाट जन्मिएका सन्तानले के पाएको हुन्छ तपाईँको आङ्गीबाट भनेदेखि हाड मासु मात्रै पाएको हुन्छ। हाड मासु हामी के सरी मासु र रगत मात्रै पाएका हुन्छन्, त्यस कारण रगत र मासु त हामी बाँड्दैनौँ। हाड त उसले चाहिँ उसको बाउबाट पाएको हुन्छ, तपाईँको सोलोन भन्छौँ, उहाँहरू फुबाजु भन्नुहुन्छ, ल फुबाजु भनिसकेपछि त्यहाँ बिहा हुँदैन, तर सोलोन भनेको चाहिँ त्यो अर्कै कन्सेप्ट हो। त्यस कारण के भयो भन्दाखेरि तपाईँको फुपू भनिएको हाम्रो आङ्गी कि छोराछोरीमा चाहिँ हाम्रो रुई हुँदैन, हाम्रो दुध पनि हुँदैन, त्यहाँ रगत र मासु मात्रै भएको हुनाले त्यो चाहिँ अब त्यो बार्नु परेन। र अर्को कुरो के भयो भने अघि भने जस्तै तपाईँको आमा कि दिदी बहिनी तपाईँको दा के अरे बुवा खलकले ल्याएको भए आमाहरू हुनुहुन्थ्यो नि त, तर तपाईँकी फुपू भनेर जुन भन्नुभयो हाम्रो आङ्गी, आङ्गी त हाम्रो बुवाहरूले कुनै पनि हालमा बिहा गर्न मिल्दैन नि, बिहा गर्न नमिलेपछि उहाँहरू त कहिले पनि हाम्रो आमा हुने भएन नि त, हाम्रो त आङ्गी मात्रै हुने भयो हो। त्यो कारणले गर्दाखेरि उहाँ कुटुम्बकोमा पुगेपछि कुटुम्बको हाड उहाँले जन्माइदिने हो, उहाँले आफ्नो हाड चाहिँ सन्तानले दिएको हुँदैन, त्यो कारण चाहिँ विवाह गर्न मिलेको हो। अब यो कुराहरूलाई लिएर अब एकजना व्यक्तिको अभिव्यक्तिले गर्दाखेरि पहिलाको जुन तपाईँको एउटा तामाङहरूलाई थिचिएको होचिएको र जबरजस्ती चाहिँ अधिकार नदिएको लट्याएको भन्ने कुराहरू छ, फेरि यस्तो तरिकाले पहिलाको चाहिँ यही कुराले गर्दाखेरि जात जात बिचमा पनि अब चाहिँ ठुलो द्वन्द्व हुने स्थिति भएको हो। यहाँनिर जति तपाईँको द्वन्द्वको चान्स छ त्यति नै फेरि यहाँबाट मुक्तिको चान्स पनि छ। मृत्युमा तपाईँको होइन, जब भर्दोमा पुग्छौँ हामी, भर्दोमा पुगिसकेपछि तपाईँको मुक्तिको चान्स र त्यो फेरि तल पतन हुने चान्स बराबरी हुन्छ। यहाँनिर त्यही हो, हामीले अलिकति मात्र प्रयास गऱ्यौँ भने यहाँ हरेक राष्ट्रहरू हरेक समुदायहरूले स्वतन्त्रता प्राप्त गर्न सक्छ र नेपाल साँच्चैको विश्वलाई हाँकेर जान सक्ने, विश्वलाई नयाँ बाटो देखाउन सक्ने नेपाल बन्न सक्छ। यदि अहिले अधिवक्ता शीतल पाण्डेज्यूले जुन किसिमको चाहिँ दम्भ देखाएर बस्नुभयो, जुन किसिमले तिमीहरू गलतै हौ, मैले त मामा र फुपूको चाहिँ सन्तान भनेर नभन्दाखेरि तिमीहरूले चाहिँ नबुझेको भनेर जुन किसिमले भन्नुभयो, र खसो खास भन्ने एउटा चाहिँ अनलाइन रहेछ उहाँहरूको, त्यहाँ आफै चाहिँ कानुनी सल्लाहकार हुँदो रहेछ, त्यहाँ उहाँ अनेकौँ विज्ञानको थ्योरी रिसर्चहरू भन्ने किसिमले उहाँले त्यो अफवाह फैलाएर तिमीहरू गलतै हो भनेर प्रमाणित गर्ने जुन दुष्प्रयास गर्नुभयो, जुन दम्भ राख्नुभयो, जुन अहम्ता राख्नुभयो, यो चिजलेलाई राज्य सत्ताले पनि अब निरन्तर रूपमा त्यही बाटोमा लाग्ने, त्यही ढर्रालाई लाग्ने र त्यसैमा चाहिँ रमाउने हो भने चाहिँ देश नरहन पनि सक्छ। अब यसैले गर्दाखेरि पहिचानको मुद्दा लडेको तामसालिङ राज्यको माग गरेका तामाङहरूलाई फेरि सुतेको बाघले उठाएको भन्ने पनि भन्ने गरिन्छ नि। त्यो त हो, सुतेको बाघले उठाएको पनि हो, र यहाँनिर म त राजनीतिक रूपमा त म विश्वास गर्दिनँ धेरै, खास गरी राजनीतिक रूपमा तामाङले जुन तामसालिङ मागिरहेको छ त्यसमा चाहिँ मैले चित्त बुझेको छैन, किनकि राज्य सत्तासँग तामसालिङै छैन, कसरी हामीले तामसालिङ दिन सक्छ? तामसालिङ त हामीले अभ्यास गर्ने चिज हो, त्यो भनेको त हाम्रो चो सिस्टमले स्थापित गरेर सामाजिक सांस्कृतिक धार्मिक अभ्यासको रूपमा हामीले अगाडि बढाउने चिज हो, त्यो त राजनीति होइन, त्यो त राजनीतिविहीन राजनीति भन् राजनीति भन्ने हो भने राजनीतिविहीन राजनीति भन्नुपर्छ त्यसलाई, त्यस्तो चिजलाई हामीले राजनीतिसँग जोडेर हुँदै नभएको मान्छेसँग माग्न गएको जाँदाखेरि यो अल्मलिएर बिग्रेको हो, र त्यो कारण अल्मलिएर बिग्रेपछि फेरि एक किसिमले चाहिँ शिकारमा निस्किसकेको बाघ नपाएपछि फेरि फर्केर बसेको जस्तो चाहिँ हो, तर त्यसरी फर्केर बसेको अवस्थामा यो काण्डले चाहिँ फेरि एकपटक जगाएको चाहिँ पक्कै हो।
तामाङ समुदाय नेपालमा 70 लाख भन्दा बढी छन् र यो भन्दा बढी चाहिँ फेरि छिमेकी राष्ट्र भारत अर्थात् दार्जिलिङमा धेरै छन्। दार्जिलिङका तामाङहरूले पनि यस विषयमा निकै ठुलो चासो लिएको पाइन्छ र उहाँहरूले विरोध स्वरूप पनि प्रेस विज्ञप्तिदेखि सबै निकालिसक्नु भएको छ। यसबारे तपाईँहरूको समन्वय कस्तो छ? त्यो चाहिँ मित्र राष्ट्रमा रहेका नेपाली आम तामाङ दाजुभाइहरूलाई के सन्देश दिनुहुन्छ? हाम्रो म आफै चाहिँ सङ्गठनमा त्यसरी आबद्ध छुइनँ, त्यसकारण मलाई आधिकारिक रूपमा सबै जानकारी भएन। यद्यपि दार्जिलिङ सिक्किम लगायतका ठाउँहरूबाट तामाङहरूले हामीमाथि अन्याय भयो, हाम्रा चाहिँ सभ्यतामाथि उहाँले चित्त दुखाउनु भएको छ र उहाँले प्रेस विज्ञप्तिहरू चाहिँ प्रकाशित गर्दै विरोध गर्नुभएको छ, नेपाल सरकारको भत्सना पनि गर्नुभएको छ, होइन। यो अवस्थालाई चाहिँ हामीले न्यायालय हेर्दाखेरि चाहिँ अब हामी मात्रै रहेनछौँ, हामीमाथि अन्याय पऱ्यो भने हाम्रो दाजुभाइहरू बाहिर पनि रहेछन्, उहाँहरूले पनि बोल्नु हुँदो रहेछ भन्ने देखेको छ र उहाँहरूसँग अब छिटोभन्दा छिटो समन्वय आवश्यक छ। अन्तर्राष्ट्रिय तामाङ परिषद लगाएका चाहिँ अब संस्थाहरू, त्यहाँका चाहिँ मुख्य पदाधिकारीहरू, उहाँहरू चाहिँ यसो हेर्दा लागि परिरहनु भएको जस्तो चाहिँ देखिन्छ। अब सबै तामाङहरू विश्वमा जहाँ जहाँ भए पनि सबैजना एक ठाउँमा आएर अब तामाङको मुक्तिको लागि मात्र होइन, यो अघि मैले भने यो विश्वको स्टेटलेस नेसनहरू, राज्यविहीन राष्ट्रहरू, तामाङ जस्ता यिनीहरूलाई चाहिँ मुक्ति दिलाउनुको लागि एउटा अवसर बनोस् र यसको लागि चाहिँ हामीले काम गर्न सक्यौँ भने विश्वका हरेक संसारमा जहाँ रहेका भए पनि ती स्टेटलेस नेसनहरूलाई हामीले चाहिँ एउटा नयाँ बाटो देखाउन सक्छौँ। यो बिग्रिएको, भत्किएको यो विश्वको यो राजनीतिक टिकडमबाट हामीले मुक्ति पाउँछौँ र साँच्चै हामी मानव भएर, मानव मानव मात्रै नभएर हामी प्राकृतिक रूपमा रहेका हाम्रा चाहिँ ढुङ्गा माटो, खोला नाला, आकाश, हरेक चिजलाई हामीले न्याय दिन सक्छौँ। त्यो पक्षको लागि, त्यो बाटोमा लाग्नुको लागि यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ। तर एकजना व्यक्ति या आर्य समाज भनेर, या बाहुन समाज भनेर, या खस समाज भनेर समाजले मुस्ने त्यसरी किसिमले चाहिँ जानु हुँदैन, त्यो चाहिँ गलत बाटो हुन्छ, त्यसले हामीलाई समाप्तितिर पुर्याउँछ, सबै समाप्त हुने क्रम मात्र पुग्छ। तर अघि भने जस्तै यो चुनौती चाहिँ र अवसर बराबर भएको हुनाले अत्यन्तै कुल डाउन भएर एकदमै स्वच्छ मनले चाहिँ हामीले चाहिँ निर्णय लिन सक्नुपर्छ र सबैले, यसमा त म देख्छु तामाङ मात्र होइन, अब बाहुनहरू पनि उत्रनुपर्छ, हरेक नेपालमा रहेका सबै चाहिँ समुदाय उत्रिनुपर्छ। अब हिजो जे भयो भयो, हिजो जे गऱ्यौँ गऱ्यौँ, जे सह्यौँ सह्यौँ, अबको दिनमा चाहिँ यस्तो कुरा नहोस्। र अधिवक्ता शीतल पाण्डे, उहाँले त एउटा भाष्य भइरहेको भाष्य उहाँको दिमागमा हालिदिएको थियो, त्यो चिज ओकल्नु भएको, यो भाष्यले चाहिँ हामीले मेट्नुपर्छ भनेर हामी एक भएर लाग्यौँ भने चाहिँ सफल छ हुन्छ। र यसको लागि चाहिँ क्षेत्रीय बाहुनले पनि यो तामाङहरू उफ्रे नचाहिँदो भन्ने किसिमले कतिले छाला काट्नुपर्छ भनेर पनि भन्नुभएको रहेछ, यस्तो कुरा गर्नु हुँदैन। यो बाहुनको लागि पनि शुभ अवसर हो, तामाङको लागि पनि शुभ अवसर हो। अघि भने यस्तै विश्वमा रहेका स्टेटलेस नेसनहरू सबैको लागि शुभ अवसरको रूपमा हामी स्थापित गर्नुपर्छ। अब भोलि अर्थात् 22 गते चाहिँ माइती घर मण्डल लगायत देशका जहाँ जहाँ तामाङ समुदायहरू छन् त्यहाँ बसोबास गर्ने तामाङ समुदायहरूले धर्ना कार्यक्रम र ज्ञापन पत्र बुझाउने कार्यक्रमको तय गर्नुभएको छ र यसबारे थोरै बताइदिनुहोस् न, यसबारे अब भोलि चाहिँ प्रहरीले फेरि त्यही खालको आक्रमण गर्ने पो हो कि भन्ने पनि त आशंका गर्न सकिन्छ, अस्तिको चाहिँ शान्तिपूर्ण आन्दोलन भन्दा भन्दै यसमा के हुनसक्छ? र यसको लागि त मलाई लाग्यो चाहिँ सरकार सचेत हुनुपर्छ, कम्ती पनि गृह मन्त्रालय होइन त्यसले सचेत भएर काम गर्नु पर्ला, अन्यथा यहाँ राज्य सत्तालाई विशेष गरी मलाई चाहिँ लाग्छ, म आफू कुनै पनि राजनीतिक पार्टीमा छुइनँ, यद्यपि मैले अहिले देखेको खुल्ला रूपमा कतै पनि त्यो यताउति नगरी भन्नुपर्दा अहिलेको जुन गृहमन्त्रीजीले जुन किसिमको कदम चाल्नु भएको छ यो ऐतिहासिक छ, त्यसकारण उहाँलाई समाप्त पार्न, सरकारलाई फेल गराउनको लागि, सरकार ढाल्नको लागि त कैयन साथीहरू लागिरहनु भएको छ, विपक्षीहरू लागिरहनु भएको छ, उहाँहरूले चलखेल गर्ने सम्भावना प्रशस्त छ। त्यसकारण तपाईँले भन्नुभएको जस्तै भोलि दमन हुन सक्ने कुराहरू छ, अस्ति पनि त्यहाँ देखिन्छ केही मान्छेहरू जसले चाहिँ सिभिल ड्रेसमा बसेर होइन कतिले भिजिलान्ते भन्दा रहेछन्, होइन कतिले चाहिँ पुलिसकै मान्छेहरू हुन् भनिरहेछन्, यस्ताहरू छिर्न तिनीहरूले चाहिँ घुसपेट गरेर फेरि भड्काउने र यसलाई चाहिँ द्वन्द्वतिर लैजाने कामहरू गर्न सक्छ, किनकि राज्य सत्तालाई फेल गराउनु छ, सरकार ढाल्नु छ, होइन। हो यो अवस्था भएको हुनाले सचेत हुनुपर्छ,
हामी आन्दोलनको लागि या दबाबको लागि अघि बढेको समुदाय त सचेत हुनै पर्यो, त्योभन्दा धेरै चाहिँ नेपालको सरकार सचेत हुन सक्नुपर्छ। सरकार सचेत भएन भने जे पनि हुनसक्छ। हस्, थ्याङ्क यू सो मच। हस्, धन्यवाद।